शेखर निरौला ज्यू ले अनम्युट गर्नु भएको छ, केही भन्नको लागि सर? हजुर सर, नमस्कार। नमस्कार हजुर। सुन्नु न सर, म त एकदम फ्रेस क्यान्डिडेट हो, होइन? हजुर दुई चार दिन लिभिङको बारेमा सुनेको हो। पहिले पहिले चाहिँ मैले यो एउटा फरेभर लिभिङ प्रोडक्ट्स भन्ने थियो बाहिरतिर, होइन? काम कसरी गर्नुभएको थियो सर यसलाई? फरेभर लिभिङ प्रोडक्ट्स साउदी अरेबिया। साउदी अरेबियामा? ओके, बिल्कुल वर्ल्ड क्लासको प्रोडक्ट्स हो, अमेरिका अमेरिका बेस्ड कम्पनी हो एफएलपी। यस 2007-08 तिरको कुरा हो। बिल्कुल बिल्कुल बिल्कुल। अनि त्यस्तै खालको जस्तो लाग्यो, र यहाँ मैले केही यहाँ नजिकै म्यामहरूबाट पनि सुनेको, होइन? यसको बारेमा केही बताइदिनुहुन्छ कि अनि हामीले कसरी जोइन गर्न सक्छौँ, होइन, कसरी पार्टिसिपेट गर्न सक्छौँ भन्ने विषयमा केही भनिदिनुहुन्छ कि? ओके, इट इज वन्डरफुल। ओके, बाकी सरलाई एफएलपीको बारेमा जानकारी रहेछ, फर इभर भनेर पनि भन्छ, फर इभर लिभिङ प्रोडक्ट्स भनेर पनि त्यसलाई जानिन्छ, एफएलपी भनेर। यो अमेरिका बेस्ड कम्पनी हो, बाँकी विश्वको दिग्गज कम्पनी मध्येमा नै आउँछ, टप 10 दिग्गज कम्पनी मध्येमा नै यो आउँछ। तर एफएलपीमा चाहिँ प्राय प्राय अलिकति सप्लिमेन्ट्समै जोड छ, र डेली निड्सका त्यस्ता प्रोडक्ट्सहरू कम नै पाउनुहुन्छ। और अनि त्यसको अब रेटको हिसाबले, जहाँ वेस्टिजको रेट पनि जसलाई महँगो लाग्छ भने त्यो त डेफिनेटली बेसी नै महँगो लाग्छ, ठिक छ। तुलनात्मक रूपमा तपाईँले हर एक प्रोडक्ट्स तपाईँले निकै नै क्वालिटी छ होला, कुनै किनकि मैले भनिसकेँ वर्ल्ड क्लासको प्रोडक्ट्स नै हो त्यो पनि, वर्ल्ड क्लासकै प्रोडक्ट्स भएको कारणले। अनि अर्को कुरो, त्यसमा पनि एलोभेरा एलोभेरा बेस प्रोडक्ट्सहरू धेरै छ एफएलपीमा, एलोभेरा जेल आदि आदि पाइन्छ। जस्तो अधिकांश ओपन मार्केटमा जुस फर्ममा पाइन्छ भने एफएलपीले जेल फर्ममा दिएको हुन्छ, जेल फर्ममा एलोभेराको कयौँ यस्ता प्रोडक्ट्सहरू त्यसमा दिएको छ। सो अब यति नै मान्नुहोस्, वेस्टिजमा आउँदै हुनुहुन्छ, हाँ सिस्टममा पनि प्लानमा पनि फरक पर्न सक्छ। जस्तो हेल्दी लिभिङको हाम्रो क्युमुलेटिभ प्लान हो, अब क्युमुलेटिभ प्लान भनेको तपाईँले आफूलाई चाहिने डेली निड्सको साबुन चिया पेस्ट आदि आदि पनि पर्चेस गर्नुहुन्छ भने त्यसमा भएको जति पनि तपाईँले पिभीको रूपमा पाउनुहुन्छ, त्यो पिभी तपाईँको बिजनेसलाई अप गर्नको लागि, तपाईँले साबुन युज गरेर त सकिन्छ तर त्यसमा भएको त्योबाट आउने पिभी, चिया पिएर त सकिन्छ तर त्यसमा भएको पिभीले तपाईँको लेभललाई अप गर्नको लागि मद्दत गरेको हुन्छ। यसको कारणले के हुन्छ, अहिले तपाईँले सुरुवातमा त्यही सामान पर्चेज गर्दाखेरिमा थोरै बोनस पाउनु भएको छ भने, आउनेवाला टाइममा बिस्तारै बिस्तारै त्यति नै सामान पर्चेज गर्दाखेरि पनि तपाईँले अलिकति धेरै बोनस पाउनुहुन्छ। धेरैको मतलब 5बाट तपाईँ बिस्तारै बिस्तारै 8% पुग्नुहुन्छ, 8बाट जोडिएको क्रममा बिस्तारै बिस्तारै फेरि 12% पुग्नुहुन्छ, फेरि जोडिएको क्रममा 12बाट फेरि तपाईँ 16% पुग्नुहुन्छ। त यसरी आफ्नो दैनिक जरुरत जुन वर्षौँदेखि हामीले प्रयोग गरिरहेछौँ, आजदेखि होइन, 100 वर्षदेखि, बाउ बाउ हजुरबाउदेखि उपालादेखि हामीले प्रयोग गरिरहेछौँ, यस्तै प्रोडक्ट्स पनि आज हेल्दी लिभिङको प्लेटफर्मबाट हामीले प्रयोग गर्दाखेरिमा हामीले आफूले आफूलाई अप गर्न सक्छौँ, होइन, आफूले आफूलाई डेभलप गर्न सक्छौँ, आफ्नो बिजनेसलाई बढाउन सक्छौँ। अनि डिफरेन्स भनेको यही हो कि हेल्दी लिभिङमा तपाईँले बिहानदेखि बेलुकासम्म प्रयोग हुने त्यही प्रोडक्ट्स तपाईँले यहाँ पनि पाउनुहुन्छ, जुन प्रोडक्ट्स अलरेडी कहीँ न कहीँ यता उता कयौँ ठाउँबाट अलग अलग ठाउँबाट लिइरहनु भएको थियो, त त्यो सम्पूर्ण प्रोडक्ट्सहरू तपाईँले एउटै ठाउँबाट पाउन सक्नुहुनेछ। प्लानको हिसाबले हेल्दी लिभिङ नेपालले आफ्नो प्रफिटको 65% डिस्ट्रिब्युट गर्छ, बाकी कयौँ चिजहरू छ एफएलपीमा, जहाँ किनकि मेरो डाउनलाइन्सका कयौँ साथीहरू ब्रोन्ज डाइरेक्टर, सिल्भर डाइरेक्टर्स, गोल्ड डाइरेक्टर, कयौँ यस्ता लिडर्सहरू एफएलपीबाट यता आउनु भएको छ, त उहाँहरूलाई त्यसमा चाहिँ पहिले नै लगभग 30,000 लमसमको प्याकेज सेल गर्ने, यस्तो कयौँ यस्ता यस्ता चिजहरू छ। तर हाम्रो यहाँनिर त्यस्तो केही पनि छैन, तपाईँले ज्वाइनिङ गरेर सामान्यतया आफ्नो लाइफ टाइमको लागि आइडी ग्रेन गर्नुको लागि लगभग 30 पिभी अथवा 1500 देखि 2000सम्मको सामान पर्चेज गर्नुहुन्छ, जुन तपाईँको जरुरतकै चिज हो, कपडा धुने पाउडर भयो, भाँडा धुने साबुन भयो, नुहाउने साबुन भयो, टुथपेस्ट भयो, आदि आदि दैनिक जरुरतकै चाहिँ हेयर ओइल भयो, स्याम्पू भयो, कस्मेटिक्स भयो, सनस्क्रिन लोसन, तपाईँले मेरो पछाडि जति पनि देख्नु भएको छ सबै डेली निड्सकै प्रोडक्ट्सहरू छ, स्याम्पूहरू छ, त यो सम्पूर्ण प्रोडक्ट्सहरू कहीँ न कहीँबाट लिनु भएको छ, एकपटक यहाँबाट लिनु भयो भने तपाईँको आइडी ग्रिन हुन्छ हमेसाको लागि, सिम्पल। अनि बाँकी त्यसको अलावा यति नै, यस्तो प्याकेज भन्ने छैन, यति नै किन्नुपर्छ, यति नै हजारको किन्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन, होइन। सो त जहाँ तपाईँको यदि दैनिक आवश्यकताको प्रोडक्ट छ, डेली निड्सको प्रोडक्ट छ, कन्ज्युमेबल गुड्स छ, यानि जुन प्रोडक्ट्स तपाईँको लगातार खर्च भइरहन्छ, होइन, युज गर्नु खर्च भइरहन्छ, अनि त्यो तपाईँको मार्केटिङ
मार्केटको क्वालिटी प्रोडक्ट्सको एकर्डिङ छ, नर्मल प्रोडक्ट छ भने तपाईँलाई बिजनेसमा अगाडि बढ्नलाई सजिलो पर्छ। बाँकी तपाईँलाई थाहा भएको जुन प्रोडक्ट छ त्यसमा अलिकति हल्का स्ट्यान्डर्ड प्रोडक्ट्सहरू, जुन हाम्रो दैनिक जरुरतको प्रोडक्ट्सभन्दा अलिकति अलग, जसको सौखको आधारमा अथवा आफूले आफूलाई हेल्दी राख्नको लागि मात्र भनेर जो त्यसमा लाग्नु भएको हुन्छ, त्यो जो कन्सियस हुनुहुन्छ उहाँहरूको लागि राम्रै हुनसक्छ। बाँकी हेल्दी लिभिङले चाहिँ हेल्थ कन्सियस हुने व्यक्तिलाई पनि दैनिक आवश्यकतालाई पुरा गर्नको लागि यो सबै चिजलाई सम्बोधन गरेको छ। एकदम सिम्पल, सबैले बुझ्न सक्ने प्लानको साथमा, त्यो कारणले हेल्दी लिभिङ नेपाल डेफिनेटली डिफरेन्ट छ त्योभन्दा। बाँकी युज द प्रोडक्ट, सेयर द प्रोडक्ट्स। हेल्दी लिभिङमा आएर पनि गर्ने के हो, तपाईँले पहिला सात काम जहिले पनि, मतलब कयौँ साथीहरूले डाइरेक्सन बिजनेसमा गर्ने के होला अथवा के गर्यो भने के होला भन्ने जस्तो सोच्नुहुन्छ, यसमा सिम्पल काम, इमानदारीपूर्वक सात काम जसले पनि रेगुलर कन्टिन्यू रूपमा डाइरेक्ट सेलिङ बिजनेसमा आएर गरेको हुन्छ त्यो व्यक्ति सफल हुन्छ। युज द प्रोडक्ट, सामानलाई प्रयोग गर्ने, जुन प्रोडक्ट्स कम्पनीमा छ, जुन प्रोडक्ट्स हामीसँग छ, कम्पनीको सिस्टममा छ, त्यो प्रोडक्ट्सलाई 100% उपलब्ध उपयोग गर्ने। जब हामीले उपयोग गर्छौँ त्यसको बारेमा हामीलाई अनुभव हुन्छ, थाहा हुन्छ कि यो प्रोडक्ट यस्तो छ, यो प्रोडक्ट यस्तो छ, र यो प्रोडक्ट्सको बारेमा हामीले फेरि अरूलाई जानकारी दिन्छौँ। यसको मतलब सेयर द प्रोडक्ट्स। त्यसपछि जब हामीलाई प्रोडक्ट्स राम्रो लाग्यो, प्रोडक्ट्स अरूलाई पनि सेयर गर्दा अरूलाई पनि राम्रो लाग्यो भनेपछि, अब हामी प्रोडक्ट्स नबेचेर के गर्छौँ, सिधा बिजनेस बेच्छौँ, होइन? त जो जसलाई पनि हामी बिजनेस बेच्न चाहन्छौँ त्यसको हामी लिस्ट बनाउँछौँ, ठिक छ? आफूले चिने जानेका साथी, आफन्त, नयाँ मान्छे कोही पनि हुन्छ, एक आपसमा हिँडुल गर्दाखेरि भेट भएको स्टाफ्सहरू हुनसक्छ, स्कुलका, कलेजका, जो पनि हुनसक्छ, यी सबैको हामीले लिस्ट बनाउँछौँ। लिस्ट बनाइसकेपछि त्यो लिस्टको एकाडेमी जोसँग जुन समय उपयुक्त हुन्छ त्यो समयमा हामी उनीहरूसँग भेट्ने कोसिस गर्छौँ, इन्भाइट गर्छौँ, बोलाउँछौँ, होइन? बोलाइसकेपछि उनीहरूलाई मिटिङ गर्छौँ। मिटिङ गर्नुको मतलब हुन्छ कि हाम्रो यो कम्पनी हो, यो कम्पनीको यो परिचय हो, आजको डेटमा नम्बर वान डाइरेक्ट सेलिङ कम्पनीको रूपमा नेपालमा इस्टाब्लिस भइसकेको छ, सरकारलाई डाइरेक्ट सेलिङ कम्पनीमध्ये सबैभन्दा धेरै ट्याक्स दिने कम्पनीको रूपमा पनि हेल्दी लिभिङ इस्टाब्लिस भइसकेको छ, कम्पनीको 60% भन्दा धेरै अधिक प्रोडक्ट्सहरू नेपालमै म्यानुफ्याक्चरिङ हुन्छ। त्यसको लागि हामीसँग धुनी बेसीमा, दादिङको धुनी बेसीमा, भक्तपुरमा दुई थुप्रो अलग अलग ठाउँमा फ्याक्ट्री पनि स्थापित भइसकेको छ। निकट भविष्यमा देशभित्रको कयौँ यस्ता यस्ता जडीबुटीलाई विश्व लेभलमा पुर्याउनको लागि पनि हेल्दी लिभिङ नेपालको तर्फबाट पहल भइरहेको छ, जहाँ हाम्रा जडीबुटीले अहिले कसैको पनि, देशको त्यति कल्याण गरेको छैन, आउनेवाला टाइममा हेल्दी लिभिङको माध्यमबाट हाम्रो देशका जति पनि अमूल्य जडीबुटीले निश्चित रूपले हाम्रो देशलाई पनि एउटा ठुलो नै आर्थिक रूपले पनि र स्वास्थ्यको हिसाबले पनि मद्दत गर्नेछ। त यस्तो शानदार हामी कम्पनीमा छौँ। कम्पनीको आजको डेटमा लगभग 170 भन्दा धेरै प्रोडक्ट्सहरू छ, ठुलो एउटा प्रोडक्ट्सहरूको पोर्टफोलियो छ। कम्पनी आफै आफसे आफमा यति सम्पन्न छ, यति समर्थ छ कि कम्पनी कुनै पनि ब्याङ्क अथवा कुनै पनि फाइनेन्सियल संस्थाहरूसँग कुनै पनि प्रकारको लोन, ऋण आदि केही पनि छैन। इन्डिपेन्डेन्टली कन्टिन्यू कम्पनी डे वानदेखि नै अगाडि बढिरहेको छ। त यस्तो प्रकारको समर्थक कम्पनीको साथमा हामी छौँ, त यो यसको परिचय भयो। त्यसपछि अलग अलग 80% फोकस कम्पनीको हेल्थमा छ, बाँकी दैनिक जरुरतको प्रोडक्ट्सहरू 20%मा तपाईँलाई बिहानदेखि बेलुकासम्म प्रयोग हुने, चाहे त्यो बाथरुममा प्रयोग हुने, चाहे किचनमा प्रयोग हुने, होइन, चाहे हामीले यताउता हेर्दाखेरि यहाँ प्रयोग गर्ने कयौँ यस्ता यस्ता प्रोडक्ट्सहरू कम्पनीसँग उपलब्ध छ। लिडर्सहरू, 101 लिडर्सहरू जसले महिनाको 1,00,000 रुपियाँ, 2,00,000 रुपियाँ, 5,00,000 रुपियाँ, 10,00,000 रुपियाँ, नेपालभित्रै महिनाको 50,00,000 रुपियाँ केवल सामान प्रयोग गर्ने आफ्नो घरमा जरुरतको, अनि अरूलाई पनि प्रयोग गर्नको लागि भन्ने, प्रयोग गर्ने अरूलाई पनि प्रयोग गर्नको लागि भन्ने, प्रयोग गर्ने अरूलाई पनि प्रयोग गर्नको लागि भन्ने, प्रयोग गर्ने अरूलाई पनि प्रयोग गर्न भन्ने, त यस्तो गर्दा गर्दै आजको डेटमा महिनाको 50,00,000सम्म लिने पनि नेपालमा हुनुहुन्छ। किनकि ट्रेडिसनल मार्केटमा सामान्यतया एउटा ठुलो चेन हुन्छ, एक ठाउँ म्यानुफ्याक्चरिङ हुन्छ, कम्पनीले प्रोडक्ट्स बनाएको हुन्छ, तर उसले डाइरेक्ट ग्राहकलाई दिएको हुँदैन, किनकि उसले सिएनएफलाई दिन्छ, फेरि ब्रोकरलाई दिन्छ, फेरि होलसेलर डिपोलाई दिन्छ, होलसेलर दिन्छ, रिटेलरलाई दिन्छ, र यस्तो कयौँ चेनबाट आएको हुन्छ। त यो बिचमा लगभग 60% पैसा बाँटेको हुन्छ सामान्य ट्रेडिसनल मार्केटमा एडभर्टाइज गर्ने कम्पनी आदि आदिलाई। त डाइरेक्ट सेलिङ बिजनेसमा डाइरेक्ट कम्पनीबाट कन्ज्युमरको बिचमा आएको हुन्छ प्रोडक्ट, 60% पैसा बचेको हुन्छ। त यो 60% पैसा यति धेरै हुन्छ कि यो पैसा आम कन्ज्युमरलाई, आम ग्राहकलाई
रिटर्न भएको हुन्छ हो त्यो कारणले हेल्दी लिभिङको तर्फबाट हेल्दी लिभिङको प्लेटफर्मबाट आज देशमा कयौँ हजारौँ यस्ता व्यक्तिहरू महिनाको लाखौँ कमाइरहने पनि छन्, कयौँ व्यक्तिहरूले कार एचिभ पनि गरेका छन्, हाउस फन्डबाट हाउस एचिभ गरेका छन्, कयौँले विदेश भ्रमण पनि गरेका छन्, होइन? यसरी तपाईँले यो सम्पूर्ण परिचय दिन सक्नुहुन्छ, ठिक छ? त सिम्पल्ली यसरी तपाईँले मिटिङ जब गर्नुहुन्छ मिटिङमा सिम्पल तपाईँले यही नै देखाउनुहुन्छ, त्यसपछि फेरि तपाईँ के गर्नुहुन्छ मिटिङ गरिसकेपछि, किनकि यो बिजनेस भनेको एक आपसमा मिलेर गर्ने काम, धरतीमा एउटा मात्र यस्तो काम, त्यो कारणले म सबैभन्दा पुण्यदायी काम भनेर यसलाई भन्छु, किनकि बाँकी हर प्रोफेसनमा के हुन्छ कि तँलाई म पछाडि कसरी यसलाई पछाडि छोडेर अगाडि बढाउँ भन्ने हुन्छ हर प्रोफेसनमा, चाहे जागिरमा होस्, चाहे व्यापारमा होस्, चाहे राजनीतिमा होस्, चाहे जहाँ पनि होस्, चाहे धर्म क्षेत्रमा किन नहोस्, हर व्यक्ति आफूले आफूलाई अगाडि बढाउनुको लागि अरूकोलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हुन्छ, अर्कोलाई अलिकति तल झार्नुपर्ने हुन्छ। तर डाइरेक्ट सेलिङ बिजनेस एक यस्तो बिजनेस हो जुन बिजनेसमा हामी सँगैका हर व्यक्तिलाई आफूभन्दा पनि माथि गएको हेर्न चाहन्छौँ, ठिक छ? त यो केवल केवल डाइरेक्ट सेलिङ बिजनेसमा नै हुन्छ। त यसरी स्वास्थ्य अनि समृद्धिको साथमा एक आपसमा मिलेर गर्ने काम हो, जसो टिम वर्क मतलब एक आपसमा मिलेर काम गर्ने गरिन्छ, त्यसपछि फेरि फलोअप गरिन्छ। जो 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 व्यक्तिलाई पनि हामीले प्रोडक्ट्स दियौँ, जसलाई पनि हामीले एकपटक भन्यौँ, अब उनीहरूलाई एकपटक भनेर छोडिदिने होइन, बच्चा जन्माएर छोडिदिने होइन, उसलाई पालन पोषण गर्ने, कहिलेकाहीँ उसको हक्की पनि उसको घुर्की पनि खानुपर्छ, रौँ रुन्छ, चिच्याउँछ, दुःख दिन्छ, अनेक हुन्छ, जे पनि हुनसक्छ। ल हेर्नुहोस् त, अहिले म घरमा बसेको छु, माथि एउटा सुत्केरी हुनुहुन्छ, राति 2 बजे पनि बच्चा च्या च्या गरेर हुन्छ, ल हेर्नु त, त्यो आमालाई गाह्रो चाहिँ छैन, अब 2 बजे पनि म निदाउँछु भनेर पाइयो त, अब उठ्नै पर्यो, बच्चाहरू आएछ त, मतलब दुःख हुन्छ, गाह्रो हुन्छ, अब दुःख भयो गाह्रो भनेर ए यसलाई खोलामा लगाएर फालिदिन्छु भनेर त भएन, अब गाह्रो छ, आजकल त कानुनले पनि दिँदैन, होइन? हो यस्तै मान्नुहोस्, ठिक छ? तपाईँले पनि आफ्नो टिममा व्यक्तिहरूलाई ल्याउनुहुन्छ, कहिलेकाहीँ रुने, कहिलेकाहीँ चिच्याउने, कहिलेकाहीँ राति अचानक 2 बजे उठिदिने, कहिलेकाहीँ काखमै पिसाब फेरिदिने, अनेक हुनसक्छ, ठिक छ? मतलब यो एक सांकेतिक रूपमा मैले भन्दैछु, त तपाईँको टिममा पनि यस्तो प्रकारको अप डाउन केही पनि हुनसक्छ, तर त्यसको बावजुद पनि जसरी आमाले बच्चालाई यो सबै सहेर हुर्काउनुहुन्छ हो, त्यसरी नै तपाईँले आफ्नो टिमलाई बिस्तारै बिस्तारै हुर्काउनुहुन्छ, जुन दिन ऊ समर्थ हुन्छ फेरि राति 2 बजे उठेर रुँदैन, रोयो भने पनि कहीँ कुना गरेर रुन्छ, तपाईँलाई डिस्टर्ब गर्ने गरेर रुँदैन, है? किनकि कहीँ यताउता अफेयर चल्यो भने त रोला, तर ऊ आफै रुन्छ, तपाईँलाई रुवाउँदैन, ठिक छ? मतलब भन्नुको मतलब के छ, एकपल्ट तपाईँले राम्रोसँग हुर्काउनु भयो भने केही समस्या आयो भने पनि ऊ त्यो समस्यालाई ऊ आफैले झेल्छ, होइन? तपाईँलाई त्यसको केही समस्या पर्दैन हो। यसरी नै नेटवर्क यो सिस्टममा पनि पुरै डाइरेक्सनली बिजनेसमा पनि आफ्नो टिमलाई फलोअपमा रहने, हर समस्यामा साथमा खडा हुने, त यसरी नै यसै गरेर हामी बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। त सात काम, युज द प्रोडक्ट, सेट द प्रोडक्ट, मेक द मेडिटेसन मिटिङ टिममा पनि फलोअप, यसलाई कन्टिन्यू गर्ने, सुरुवातमा पनि गर्ने, पछि पनि गर्ने, गरिरहने, यसरी नै गर्दा गर्दै हाम्रो टेम्पा सरले महिनाको लगभग 50 लाख रुपियाँ लिनुभयो, है? त यो धैर्यको साथमा, प्यासनको साथमा गऱ्यौँ भने सम्भव छ, किनकि हामीले त्यही काम गर्ने हो जुन काम हामीले अलरेडी गरिरहेछौँ, प्रोडक्ट्सलाई प्रयोग गर्ने अनि प्रोडक्ट्सको बारेमा तारिफ गर्ने। द्याट्स अल, सिम्पल।